आधा प्रतिशत पनि भेटिदैन। सर मलाई छ यो समग्र गणना गर्ने हो भने वेद भएका व्यक्तिहरू हजारमा एकजना भेटियो भने पनि ठुलो कुरो हो। वेद नै वेद संहिताहरू हुने मान्छे अनि ती मध्ये पनि अब यो हाम्रो आर्य वैदिक संस्कृतिका अनुयायी मध्ये यो अलिकति यो यो जागरण यो चेतना हुनुभएकाहरू त वेद भएपछि यो के को लागि पुस्तक के को लागि त पुस्तकको सबभन्दा ठुलो पूजा के हो? पुस्तकको सबैभन्दा ठुलो पूजा भनेको त्यसलाई पढ्नु हो र त्यहाँ के लेखेको छ त्यसलाई जान्नु हो, त्यो हो नि त सबभन्दा ठुलो पूजा पुस्तक। तर हजारौँमा कुनै एक दुईजनासँग भेद होला समग्र मैले वैदिक संस्कृतिका अनुयायीहरूमध्ये भने र उहाँहरूमध्ये जोसँग छ उहाँहरूले पनि यो मैले भने मात्र होइन अस्ति त्यहाँ कोटी होमको पण्डालमा पनि यो चर्चा पटक पटक आएको थियो। जोसँग पुस्तक छ त्यो पनि रातो कपडामा बेरेर सम्हालेर राख्नुभएको छ र त्यसमा समय समयमा यस्तै यस्तै अवसरमा फुल जल अक्षता चढाउनुहुन्छ। पुस्तकमा फुल जल अक्षता चढाएर पुस्तकको हालत के होला? यो यो विचारको कुरा छ होइन। त्यस कारणले एउटा त वेद नै हामी मध्ये थोरैसँग, ती मध्ये पनि पढ्ने एकदमै कम, थोरै पढे पनि फेरि हामीले बुझेका व्यक्तिहरू चाहिँ कति छौँ होला? अब पढ्ने कम भन्नाले फेरि जसले हामी पढ्दै हुनुहुन्छ भने हामी पढ्ने प्रयास गर्नुपर्छ, पढ्नुपर्छ, त्यो प्रयास हो। अब पढ्दै पढिया छैन भने अब वेदको पढन पठन पाठनको सन्दर्भमा यो हामीलाई गाह्रो हो भन्ने गाह्रो पन चाहिँ फेरि हामीले उहिलेदेखि लिएको कुरा हो, यो अहिलेको कुरा होइन, धेरै पुरानो कुरा हो। अब यो यो गाह्रो भयो कुनै इसाईले मलाई बाइबल पढ्न गाह्रो भयो भनेर थन्क्याएर छोड्दैन, कुनै मुसलमानले कुरान पढ्न गाह्रो भयो भनेर छोड्दैन, कुरान नभएको मुसलमान हुँदैन, बाइबल नभएको इसाई हुँदैन, यो मेरो दाबी हो, अब यो कुनै तथ्याङ्क होइन, सामान्य ज्ञानको आधारमा हो, पक्कै हो जस्तो लाग्छ मलाई, हजुरहरूले पनि त्यसलाई विश्वास गर्नुहुन्छ। तर वेद नराख्ने चाहिँ वैदिक धर्मावलम्बी हुन्छ, धेरै हुन्छ, अधिकांश हुन्छ, र त्यो भए पनि फेरि पढ्नु पर्दैन, अनि पढ्यो भने गाह्रो हो त्यो भएर छोड्ने। सर अब गीताको सोध्नुहोस् न, गीताको कतिजनाले पढेको छ? गीता मात्रै भने पनि ठुलो कुरो होइन, मैले त अब किनभने हामी प्रमुख रूपमा अब यद्यपि हामी अब वेदमै बढी केन्द्रित हुन्छौँ त्यस कारणले वेदकै बारेमा बोल्नुपर्ने हुन्छ, तर गीताकै मात्र कुरा गरे पनि सरले भन्नुभएको कुरा ठिक छ, किनभने धेरै ठाउँमा अब हामी हिन्दू धर्मावलम्बी या वैदिक धर्मावलम्बीलाई त हाम्रो धर्म ग्रन्थ के हो भन्ने पनि थाहा छैन, कसैले वेद भनिदियो, कसैले गीता भनियो, कसैले उपनिषद् भनिदियो, कसैले भागवत महापुराण भनिदियो, जसलाई स्वस्थानी भनिदिने पनि छन् भन्दै हुनुहुन्छ उहाँले। अरू अलि पछिल्लो समय परम्परा के भयो भने स्वस्थानीमा पनि फेरि प्रभु येशूको परिचय छापियो, हालत यस्तो छ हाम्रो। त यो सबै परिस्थितिहरूमा अब पुरानो हाम्रो हामीलाई गाह्रो हो भन्ने कुरा चाहिँ अलिक पुरानै भएको कुरा हो। महाराज मनुले जतिखेर वेद पढ्नुपर्छ भन्ने भन्दैखेरि मनुले पनि के निर्देश गर्नुभएको थियो भने वेदानधित्य वेदौ वा वेदम वापि यथाक्रमम अभिप्लुत ब्रह्मचर्यो गृहस्थाश्रममा अभिषेक। सक्नुहुन्छ भने तपाईँ सबै वेद पढ्नुहोस्, सबै वेद पढ्नु सक्नुहुन्न, सबै वेदमा नै वेदत्रयी भनिन्छ, यो वेदत्रयी भनेको पुस्तकको आधारमा नभएर विद्याको आधारमा हो। यदि सबै वेद पढ्न सकिन्न भने दुई दुई वेद पढे पनि हुन्छ, कुन कुन पढ्ने हामी छुट्याउनुहोस्, अनि त्यो पनि सकिन्न भने एउटा वेद चाहिँ पढ्नुहोस् भनेर मनुले नै हामीलाई भन्नुभएको थियो। त्यसको आधारमा हामी नेपालीहरूका पुर्खाहरूले चाहिँ एउटा के गरिदिनु भयो, अधिकांशको सबैको त होइन, कोही कोही चाहिँ फेरि अर्को पनि देखाएको छु मैले, अधिकांश नेपालीहरू शुक्ल यजुर्वेदाध्यायी भनेर हामी सङ्कल्पमा हाम्रा पुरेतले पढिदिनुहुन्छ, हामीलाई चाहिँ थाहा पाउँदैनौँ हामी शुक्ल यजुर्वेदाध्यायी भनेर भएका छौँ हामी अधिकांश नेपाली। कोही कोही चाहिँ नेपालीहरूमा साम्यवेदाध्यायी पनि हुनुहुन्छ भने मैले सुनेको छु, त्रिपाठी लगायत केही व्यक्तिहरू चाहिँ त्यस्तो पनि हुनुहुन्छ भन्ने सुनेको छु मैले, त अधिकांश चाहिँ शुक्ल यजुर्वेदाध्यायी। अब त धेरै वेद पढ्नु नसकेदेखि दुईवटा पढ्नु, दुईवटा पनि नसके एउटा पढ्नु भन्ने भयो, त्यसैको आधारमा हामी अहिलेसम्म पनि म शुक्ल यजुर्वेदाध्यायी भनेर कसम चाहिँ हामीले खाएकै छौँ, कमसेकम अरू बेलामा नखाए पनि आफ्ना पुर्खाहरूलाई सम्झँदा श्राद्ध इत्यादि गर्दाखेरि पुरेतले हामीलाई चाहिँ भनिदिएकै छन्, तर पुरेतले भनेकै पनि हामीले आफूले चाल नपाउने परिस्थिति
हाम्रो छ मलाई म शुक्लयजुर्वेदा ध्यायी हुँ भन्ने कुरो मलाई नै थाहा नहुने परिस्थिति भइसकेको अवस्था छ भने अब के गर्ने त बिस्तारै बानी बसाल्नु पऱ्यो नि त मेरो चाहिँ समाधानको बाटो बिस्तारै बानी बसाल्नु पऱ्यो अब पुरा वेद पढ्न सक्नुहुन्न भने केही मन्त्र पढ्नुहोस् न दैनिक एउटा मन्त्र पढ्छु भनेर सङ्कल्प गर्नुभयो भने त्यो पनि ठुलो कुरा हुन्छ त्यसैको लागि मैले अस्ति चर्चा पनि गरेको थिएँ एउटा वेद स्वाध्याय सङ्ग्रह नामको पुस्तक एउटा प्रकाशित भएको छ वेदको 365 मन्त्रलाई राखेर ल सर पढ्नुहोस् त्यसलाई हामी नेपालीमा प्रकाशन गर्ने प्रयासमा छौँ अब छिटै 2-7 महिनाभित्र प्रकाशन गर्छौँ भन्ने सङ्कल्प छ त्यो होला त्यस्तो भयो भने कमसेकम एउटा मन्त्र पढ्यो भने पनि प्रवृत्ति बढ्छ भन्ने हो मैले यो प्रसङ्ग यहाँ यतिखेर किन जोडेँ भनेदेखि अघि पछि त पढिएन यो यज्ञसँग सम्बन्धित यो अलि इमर्जेन्सी फोन आयो त यस्तो परिस्थितिमा आज त यो हामीले यज्ञोपवीत धारण गरेका छौँ यज्ञोपवीत भनेको यज्ञको अधिकार हो यज्ञको यज्ञ भनेको वेद पढ्नु पनि यज्ञ हो नि फेरि यो आउति हाल्नु मात्रै यज्ञ होइन नि त जुन कुरा मैले अघि प्रसङ्ग उठाउँदै थिएँ कि हामी कतिजनाले वेद पढ्छौँ भन्दै थिएँ वेद पढ्नु पहिलो हाम्रो धर्म हो पहिलो यज्ञ त्यही नै हो यज्ञ भए श्रेष्ठ कर्म भन्छौँ त्यो भनेको नै यज्ञ गर्नु नै हो त्यस कारणले यहाँ मैले कुरालाई छुट्याउन चाहेँ कमसेकम आज चाहिँ चारै वेदका केही थोरै मन्त्र अहिले पढेर आउति प्रदान गरौँ भन्ने अर्थमा केही यहाँ सङ्कलन गरिएका चारै वेदका मन्त्रहरू छन् यी मन्त्रहरूबाट हामी थोरै दुईटा मन्त्रहरू यो प्रतीकात्मक रूपमा सिम्बोलिक रूपमा यसको अर्थ के भने हामीले वेद पढ्नुपर्छ भन्ने चाहिँ यसको आशय हामीले बुझ्नुपर्छ मुख्य यद्यपि मन्त्रका जुन आफ्ना आशयहरू त्यो त छँदैछन् ॐ अग्निवीडे पुरोहितं यज्ञस्य देवमृत्विजं होतारं रत्नधातमं स्वाहा ॐ समानीव आकूति समाना हृदयानि वहौ समानमस्तु वो मनो यथा वः सुसहसति स्वाहा यो ऋग्वेदको पहिलो मन्त्र र अन्तिम मन्त्र पढ्यौँ है हामीले यसै गरी शुक्ल यजुर्वेदको पहिलो र अन्तिम मन्त्र ॐ इहे पूर्वे त्वावायवस्तदेवो वस्सविता प्रापयतु श्रेष्ठतमाय कर्मणा आप्याय त्वमग्न्या इन्द्राय भागं प्रजावतीरणमीव अयक्ष्मामावस्तेन ईशतमागशंसो ध्रुवा अस्मिन् गोपतौ स्यात् बभीर्यजमानस्य पशून् पाहि स्वाहा ॐ हिरण्मयेन पात्रेण सत्यस्यापीतं मुखं योऽसावादित्ये पुरुषः सोऽसावहम् ॐ खं ब्रह्म स्वाहा ॐ अग्न आयाहि वीतये गृणानो अभ्यदातये निहोता सक्षि बर्हिषि स्वाहा ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु स्वाहा ॐ ये त्रिशप्ता पर्यन्ति विश्व रूपाणि बिभ्रत वाचस्पतिर्बला तेषां तन्वो अद्य दधातु मे स्वाहा ॐपनायं तदश्विना कृतं वां वृषभो दिवो रजसः पृथिव्याः सहस्रं शंसा उतये गविष्टौ सर्वाङ्गित्नाम् उपयात पिवद्यै स्वाहा अब अन्त्यमा दुईटा मन्त्रबाट परमपिता परमेश्वरको उपस्थान गरेर यो आजको यज्ञ सम्पन्न हुन्छ ॐ स्तुता मया वरदेन माता प्रचोदयन्तां पावमानि द्विजानाम् आयुः प्राणम् प्रजां पशुं कीर्तिं प्रवीणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा
स्वाहा ओम सहनौ सहनौनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै स्वाहा। यो यज्ञ लगभग सम्पन्न भएको छ। अब यो यज्ञ त जति धेरै गरे पनि हुन्छ,